नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणबाट थप 187 जनाको मृत्यु, 8167 संक्रमित थपिए, 25 लाख डोज खोप ल्याइयो। हालको स्वास्थ्य सामग्रीले अझै 3 महिना पुग्ने भन्दै सरकार ढुक्क। फुटको डिलबाट फर्किँदै एमाले पुनः मिलनको अभ्यासमा, जारी विवाद हल गर्न कार्यदल बन्दै विगत झैं प्रभावहीन कार्यदल बने एमाले एकजुट नहुने विश्लेषण। प्रधानमन्त्री ओलीले विश्वासको मत नपाए संसद विघटनको खतरा, ओली मोह निर्वाचनकै भएको विपक्षीको दाबी, मध्यावधिक निर्वाचन नै गर्दा हितकर हुने विश्लेषकहरूको टिप्पणी। अघिल्लो वर्षको झडपबाट पाठ सिक्दै रातो मच्छिन्द्रनाथको रथयात्रामा कडाई, यस वर्ष साङ्केतिक रूपमा मात्रै रथारोहण, प्रशासनद्वारा रथ यात्रामा भिडभाड गर्न रोक। र नेपाल लगायत दक्षिण एसियाली मुलुकलाई आपतकालीन सहयोग आवश्यक रहेको WHO को भनाई, खोपको आपूर्ति सबैभन्दा ठूलो समस्या भएको विश्लेषण। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट थप 187 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 187 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 4856 पुगेको छ। त्यस्तै थप 8167 जनामा संक्रमण पुष्टि भएको छ। 18548 जनाको परीक्षण गर्दा 8167 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल सक्रिय संक्रमितको सङ्ख्या 1,09,740 पुगेको छ। त्यस्तै थप 5455 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा 25 लाख डोज कोरोना भाइरस विरुद्धको खोप लगाइसकिएको बताएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालमा करिब 25 लाख जनसङ्ख्याले कोरोना भाइरस विरुद्धको खोप लगाइसकेको बताउनुभयो। खोप लगाउने क्रम जारी रहेको पनि उहाँको भनाइ छ। नेपालमा हालसम्म 32,48,000 मात्रा खोप आइसकेको पनि उहाँले जानकारी दिनुभयो। त्यस्तै 7 लाखको हाराहारीमा खोप मौजात भए पनि भेरोसेल खोप लगाउन सुरु गरिएको उहाँको भनाइ छ। 7 लाखको हाराहारी हो हामीसँग मौजात। 7 लाखको हाराहारी मध्ये हामीले भेरोसेलको अब हामीले दोस्रो मात्रा लगाउन सुरु गरेका छौँ। त्यो भनेको 4 लाखको हाराहारी हो। दोस्रो मात्रा लगाउँदाखेरि हामीसँग लगाउने व्यक्तिहरू पनि त्यही हाराहारी हुनुहुन्छ। त्यो भएपछि दोस्रो मात्रा सकिन्छ। त्यसपछि हामीसँग केही कोभिसिल्ड केही ठाउँहरूमा रहेको छ। त्यो हामीले दोस्रो मात्रा लगाउनलाई लक्षित वर्ग अनुसार लगाउँदै जाने गर्छौँ र थप अरू खोपहरू ल्याउने गरी पनि समन्वय भएको छ। त्यस्तै सहप्रवक्ता अधिकारीले अस्पताल तथा प्रयोगशालाहरूलाई आवश्यक स्वास्थ्य सामग्रीहरू 3 महिनालाई पुग्ने रहेको बताउनुभयो। संक्रमणको दर बढ्दै जाँदा मौजातमा असर पर्ने भएकाले आवश्यक स्वास्थ्य सामग्रीहरू ल्याउनका लागि पनि स्वास्थ्य मन्त्रालयले विभिन्न निकायसँग छलफल गरिरहेको पनि उहाँले बताउनुभयो। कोरोना महामारी नियन्त्रणका लागि गरिएको जारी निषेधाज्ञाका बावजुद पनि कोरोनाबाट मृत्यु र यसको संक्रमण दर आक्रामक रूपमा बढिरहेको छ। तर सत्ता मोहमा लटपटिएका मुलुकका कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले भने जनताको यो पीडालाई सामान्य ठान्दै ढाकछोप गरिरहेका छन्। एक रिपोर्ट। उपत्यकामा कोरोना संक्रमण तीव्र रूपमा बढेपछि सरकारी र निजी अस्पतालमा अक्सिजन र बेडको चरम अभाव भइरहेको छ। बेड अभावमा बिरामीको अस्पताल प्राङ्गणमै उपचार भइरहेको छ। यता निजी अस्पतालहरूले अक्सिजन र बेड अभावको कारण देखाउँदै धम्माधम कोरोनाका अन्य बिरामी भर्ना लिन नसक्ने भन्दै विज्ञप्ति निकालिरहेका छन्। संक्रमितले उपचारका लागि बेड खोज्दा खोज्दै र अक्सिजन नपाएरै प्राण त्याग्नु परेको खबरहरू छ्यापछ्याप्ती आइरहेका छन्। उपत्यका मात्रै होइन, देशभरका अस्पतालमा अक्सिजन र बेड अभावमा संक्रमितहरू छटपटाइरहेका बेला मुलुकका कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले भने कुनै पनि अस्पतालमा बेड र अक्सिजनको कमी नभएको दावी गरेका छन्। हामीसँग अस्पतालमा बेडहरूको खासै कमी छैन, तर अस्पतालका बेडहरू एकातिर बिरामी अर्कोतिर पर्ने अवस्था छ र
बेडमा भन्दा सुविधा सम्पन्न अस्पतालमा जाने इच्छा सबैको हुन्छ ताकि बाँच्न सकियोस्। त्यस कारणले गर्दा खास अस्पतालहरूमा मानिस केन्द्रित हुने, बिमारीहरू केन्द्रित हुने र अरू ठाउँहरूमा बेडहरू रिक्त रहने पनि स्थिति छ। प्रधानमन्त्रीले यस्तो दावी गरिरहँदा देशकै प्रतिष्ठित भनिएको काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पताल, वीर अस्पताल, टेकु अस्पतालमा कोभिड संक्रमितको चाप बढीसँगै संक्रमितको उपचारमा कठिनाई भइरहेको छ। अस्पतालको स्थिति देखेर संक्रमितका आफन्तहरूले जीवन रक्षाका लागि सरकारसँग हार गुहार गरिरहेका छन्। यता प्रतिपक्षी दलहरूले पनि प्रधानमन्त्रीलाई फेरि एकपटक अवसरको सदुपयोग गर्न र नागरिकको जीवन रक्षाका लागि लाग्न ध्यानाकर्षण गराइरहेका छन्। म एकपटक तपाईलाई अनुरोध गर्न चाहन्छु प्रधानमन्त्रीजी, तपाईले एकपटक फेरि मौका पाउनु भएको छ। यो मौकालाई खेर नफालौँ। यो पटक अलिक फरक ढङ्गले काम गरौँ। तपाईँ र हामी मिलेर जीवनबाट आशा गुमाइसकेकाहरूलाई आशा दिने प्रयत्न गरौँ। अक्सिजन नपाएर छटपटाएकाहरूलाई सास दिने प्रयत्न गरौँ अनि आर्यघाटमा पुग्ने लासहरूको संख्या घटाउने प्रयत्न गरौँ, मिलेर गरौँ। निषेधाज्ञापछि पनि संक्रमण र मृत्युदरमा कुनै कमी आएको छैन। दैनिक 9,000 भन्दा बढी नयाँ संक्रमितहरू थपिरहेका छन् भने 200 भन्दा बढी संक्रमितहरूले ज्यान गुमाइरहेका छन्, जसमध्ये धेरैको त स्वास्थ्य सामग्री अर्थात् अक्सिजन अभावले मृत्युवरण गर्न विवश छन्। यो विषम परिस्थितिबाट कहिले मुक्ति पाइन्छ यकिन भन्ने अवस्था छैन। यता कोरोना संक्रमणबाट जनता आक्रान्त बनिरहेका बेला प्रमुख राजनीतिक दलहरू भने कुर्सीको लडाईँमा रुमलिएका छन्। त्यसमाथि प्रधानमन्त्री ओलीले गर्ने गैर जिम्मेवारीपूर्वक टिप्पणीले जनता थप आहत बनेका छन्। नेकपा एमाले पुनः मिलनको बाटोमा फर्किएको छ। दुई समूहबीच जारी विवाद हल गर्न कार्यदल बनाउँदै पार्टीलाई एकजुट बनाउन कोसिस थालिएको हो। तर दुवै पक्षको स्वार्थ पूरा नहुँदा झागिएको आन्तरिक विवाद कसरी टुङ्गिएला त? एक रिपोर्ट। नेकपा एमाले विभाजनको डिलमा पुगेर फर्किएको छ। तत्कालका लागि एमाले पार्टी जुटेरै अघि बढ्ने संकेत मिलेको छ। तर जुटाइको खास आधारहरू भने दुवै पक्षले भेटेका छैनन्। दुवै पक्षको अडान यथावत छ। शीर्ष नेताले वार्ता गरेको भोलिपल्ट शुक्रबार साँझ सिंहदरबारमा दुई पक्षका नेताहरूले 3 घण्टासम्म सामूहिक वार्ता गरे। सो वार्तामा माधव पक्षको माग बमोजिम अध्यक्ष ओली पार्टीलाई जेठ 2 को अवस्थामा फर्काउन तयार रहेको नेताहरूले प्रतिक्रिया दिएका छन्। एमालेमा पार्टी जुटको पछिल्लो प्रयासले पार्टीका कतिपय नेता कार्यकर्तालाई विभाजन टर्यो भन्ने लागे पनि कतिपयले चाहिँ यसलाई विवाद पछाडि धकेल्ने चालबाजीका रूपमा बुझेका छन्। कतिपयले ओलीको सुनियोजित गोल चक्करमा माधव पक्ष फस्न नहुने अडान समेत लिइरहेका छन्। माधव पक्षीय नेत्री रामकुमारी झाँक्रीले त ओलीको चालबाजीलाई सही ढङ्गबाट बुझ्न जरुरी रहेको र आत्मसमर्पणको बाटोमा जानु कम्युनिस्ट आन्दोलनको विरुद्धमा हुने प्रतिक्रिया जनाएकी छिन्। ओलीको पेलाइका कारण सांसद पदबाट राजीनामा नै गर्ने निर्णयमा पुगिसकेको माधव पक्षका नेताहरू पुनः ओलीको नरमपनमा भुलेका छन्। यसबाट बच्नकै लागि तल्लो तहका नेताहरूले नेतृत्वलाई सचेत गराएका छन्। एमालेमा माधव पक्ष मात्र होइन, ओली पक्षका नेताहरू पनि पार्टीलाई एक ढिक्का राख्न चुनौती रहेको बताउँछन्। तर त्यो चुनौतीलाई सहजै पार लगाउने र एमालेको जागरण सुरु हुने प्रतिक्रिया दिन्छन्। दुनियाँले सबै थाहा पाइसकेका छ होइन, नेकपा एमाले भित्रको अब यी समस्याहरू सबै समाधान हुन्छन् र भइरहेको छ। अन्त पहिलो कुरा त एउटा के भने नेकपा एमाले भित्रको यी नेताहरूको बिचको चाहिँ समझदारी भनेको चाहिँ मनोविज्ञान र मनहरू मिलिसके पछाडि अरू कुराहरू अरू कता कता खाल्टो पर्या के मिलाउने भन्ने कुराको लागि नै यो कार्यदल बन्ने हो नि। त्यसैले पद मुख्य कुरा होइन। नेकपा एमालेको राजनीतिक जीवनमा, पार्टी जीवनमा अब को नेताको कुन पद थियो अनि त्यो पदको चाहिँ तगारो राखेर चाहिँ अनि पार्टी नमिल्ने भन्नेतिर जाँदैन। दुई पक्षबीच जारी खाडल पूर्णका लागि ओली र माधव पक्षका नेताहरूले कार्यदल बनाएरै अघि बढ्ने योजना बनाएका छन्। तर कार्यदल प्रभावहीन बन्ने र अन्त्यमा शीर्ष दुई नेताहरूकै बीचबाट सहमति खोजिने गरेको उदाहरण राजनीतिक दल, त्यसमा पनि कम्युनिस्ट पार्टीमा नौलो होइन। हामी त्यही भित्रका पात्रहरू हौँ। हामी नेकपा एमालेका चाहिँ नेता कार्यकर्ता हौँ। त्यसकारण चाहिँ हामी हारजितको कुरा होइन, पार्टी एकताको निम्ति कहिलेकाहीँ केही कम्प्रोमाइज गर्नुपर्छ। मैले भन्ने गर्छु कि मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, पुष्पकमल दाहाल अध्यक्षजीलाई भनेको थिएँ, मैले माधव कुमारलाई भनेको थिएँ, तपाईँ थोरै हार्नुहोस्, देशले जित्छ, नेपालको कम्युनिस्ट आन्दोलनले जित्छ पनि भनेको थिएँ मैले। थोरै हार्दाखेरि, थोरै हार्ने भनेको कम्प्रोमाइज गर्ने कुरा हो। कम्प्रोमाइज गर्दाखेरि चाहिँ थोरै कम्प्रोमाइज गर्दाखेरि त्यसले चाहिँ राम्रो परिणाम ल्याउँछ भने ल्याउने। अहिले चाहिँ त्यो कम्प्रोमाइजको क्रममा गएर राम्रो परिणामको निम्ति गरिएको। त्यस कारण चाहिँ
पार्टी एकतामा चाहिँ कसैले चाहिँ कुनै खालको प्रस्ताव राखेर त्यसमा सहमत हुँदाखेरि त्यो हार हुने सरेन्डर हुने हुँदैन। एमालेमा मात्र होइन, यसअघि एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा हुँदा पनि पार्टीमा देखिएका समस्या समाधान गर्न कार्यदल बनेका थिए। नेता विष्णु पौडेल र रामबहादुर थापाको नेतृत्वमा 2वटा कार्यदल बनेका थिए। ती दुवै कार्यदलले मेहनत गरेर प्रतिवेदन तयार पारे पनि कार्यदलको सुझावलाई कार्यान्वयन गर्न नेतृत्व तहले नै इच्छा प्रकट नगर्दा पटक पटक विवाद दोहोरिरह्यो। नेकपाको एकता टुङ्ग्याउन सुरुमा रामबहादुर थापाको नेतृत्वमा पनि कार्यदल बनेको थियो। त्यो कार्यदलले पनि कार्यदलभित्रै विवाद हुँदा पार्टी एकता प्रक्रिया नै लामो समयसम्म अड्काइराख्यो। पार्टी एकीकृत भएकै बेला 2076 सालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCका विषयमा अध्ययन गर्न झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनेको थियो। सो कार्यदलमा रहेका खनाल, भीम रावल, प्रदीप ग्यावाली तीनैजना अहिले एमालेमै छन्। तर उनीहरूले बुझाएको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्भवतः पल्टाएर हेर्न समेत जाँगर देखाएका छैनन्। त्यसो त कार्यदल बनाएर कम्युनिस्ट पार्टीभित्र विवाद समाधान भएको नदेखिएकाले एमालेमा दुवै पक्षले पार्टी एकतालाई मजबुत बनाउन एक अर्कामा कायम वैमनस्यता र पूर्वाग्रह त्याग्न जरुरी छ। उधारो भाका गरिएका सम्झौताले अन्ततः पार्टी सुदृढीकरणमा समस्या खडा हुने देखिन्छ। आसन्न जेठ 6मा हुने बागमती प्रदेश अन्तर्गत राष्ट्रिय सभाको उपनिर्वाचन आउन अब मात्र 6 दिन बाँकी छ। 3 उम्मेदवारी दर्ता भएको रिक्त पदमा एमालेका मात्रै 2 उम्मेदवार छन्, जसलाई जिताउन माधव पक्षले भूमिकालाई निर्णायक मानिएको छ। एक रिपोर्ट। गत वैशाख 24मा बागमती प्रदेश अन्तर्गत राष्ट्रिय सभा सदस्यको दावेदारी गर्दै नेकपा एमालेको तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादल र विपक्षीको गठबन्धनका तर्फबाट डाक्टर खिमलाल देवकोटाले उम्मेदवारी दिए। नेकपा एमालेको माधव पक्षका उनलाई विपक्षी गठबन्धनमा काङ्ग्रेसको समर्थन र माओवादी केन्द्रको प्रस्तावमा उम्मेद्वार बनाइएको हो, जसमा जसपाको उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षले समेत साथ दिएको छ। नयाँ सरकार निर्माणमा गठबन्धनलाई सघाउने वचन दिएपछि विपक्षी माधव पक्षकै नेतालाई उम्मेद्वार बनाउन राजी भएका थिए। तर उम्मेदवारी दर्ता गराएको एक साता नबित्दै माधव पक्षको एकाएकको युटर्नले मुलुकको राजनैतिक समीकरण नै परिवर्तन भएको छ। बिहिबार मात्रै एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच तिक्तता चिर्दै एक हुने संकल्प गरिएपछि एउटै पार्टीका 2 उम्मेद्वार भिड्ने पक्का भएको छ। नेकपा एमालेको आधिकारिक उम्मेद्वार रामबहादुर थापा बादल सूर्य चिन्ह। नेकपा एमालेको चुनाव चिन्ह सूर्य हो, कलम होइन। अहिले अब त्यो खिमलालजीलाई स्वतन्त्र चुनाव चिन्ह कलम पाएको छ। उहाँ कसको उम्मेद्वार भन्ने पनि थाहा छैन, किनभने नेपाली काङ्ग्रेसको उम्मेद्वार भएर उसिन्न पाउँथ्यो होला, तपाईँको चाहिँ माओवादी केन्द्रको उम्मेद्वार भए गोलाकारभित्र घाँसे हटाउन पाउँथ्यो होला। त्यो कुनै राजनीतिक दलको चाहिँ राष्ट्रिय राजनीतिक दलको चिन्हमा छैन उहाँ। र नेकपा एमालेको चुनाव चिन्ह सूर्य हो र सूर्य प्राप्त गरेर रामबहादुर थापा बादलले उठाएको छ। नेकपा एमालेको एक्लैको बहुमत छ। तर एमालेको ओली पक्ष यसलाई स्वीकार्दैन। सूर्य चिन्ह सहितको आफ्नो आधिकारिक उम्मेद्वार गृहमन्त्री थापा भएकाले कलम चिन्ह लिएर उम्मेद्वार बनेका देवकोटालाई नचिन्ने उसको दाबी छ। यद्यपि माधव पक्षले अहिलेसम्म यस विषयमा मुख खोलेको छैन। 4 पक्षको साझा उम्मेद्वार बनेका देवकोटाले यसअघि सहजै जित्न सक्थे, तर अहिले जेठ 6 को उपनिर्वाचन आउन मात्र 5 दिन बाँकी रहेका बेला माधव पक्ष पार्टीले उठाएका उम्मेद्वारलाई जिताउन लाग्छ कि आफूले उठाएका उम्मेद्वारलाई मत दिएर अघि बढ्छ यकिन भएको छैन, जसले मत दिने प्रदेशसभा सदस्यहरू समेत अलमलमा छन्। होइन, यो त अब अरू विवादहरू मिल्दै जालान्। अब यो पार्टीको चाहिँ त्यो अगाडि नै सबै विवादहरू समाधान भयो भने सामान्य हिसाबले अगाडि बढ्छ भनेको मतलब अब खिमलाल देवकोटालाई मत दिएर अगाडि बढ्नुहुन्छ कि रामबहादुर थापा बादललाई? त्यो अझै अब यहाँ कसरी अरू कुरा अगाडि बढ्छ त्यसैमा भर पर्छ। 2 नेता बीचको संवादले एमाले विवाद हल हुने र पार्टी विभाजन पनि हललाई टरेका बेला माधव पक्षले जता मत दिन्छ उसकै पल्ला भारी हुने निश्चित छ। उपनिर्वाचनमा 110 प्रदेशसभा सदस्य र 238 स्थानीय तहका प्रमुख उपप्रमुखले मतदान गर्दैछन्। एमालेका 133 स्थानीय तहका प्रमुख उपप्रमुख मध्ये माधव पक्षका मात्रै 38 जना छन्। 57 जना प्रदेशसभा सदस्य मध्ये 22 माधवतिरका छन्। एमाले एक्लैको मतभार 5130 भएको बागमतीमा अरू सबै एकातिर हुँदा पनि विपक्षमा 4452 मतभार मात्रै छ। एमाले भित्र पनि माधव नेपाल पक्षमा 1740 मत छ, जुन जता ढल्किन्छ उसकै पल्ला भारी हुनेछ। तर 2 धारमा विभक्त एमाले एकीकृत भएसँगै
पार्टीको आधिकारिक उम्मेद्वारलाई नै मत दिएर जानुपर्ने बाध्यात्मक अवस्थाका अघि माधव पक्ष कसरी चल्छ त्यसैले निर्धारण गर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। संविधानको धारा 76 को 3 मा टेकेर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। तर ओलीको विश्वास पुग्ने नपुग्ने भन्दा पनि मुलुकलाई चुनावमै लैजाने गरेको कसरतले विपक्षी सशंकित बन्न थालेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री ओलीले विश्वासको मत गुमाएपछि सत्तारोहणको अवसर पाएका विपक्षी दलहरूले सरकार दिन सकेनन् र ओली नै पुनः अल्पमतको प्रधानमन्त्री बने। संयौं झट्का दिएर पनि ओलीको विकल्प खोज्न अघि बढेका दलहरू असफल बने पनि थकित भने छैनन्। सरकार फेरबदलको च्याप्टर बन्द भए पनि विपक्षीको ध्यान ओलीको आगामी कदममा केन्द्रित छ। झन् रहस्यमय बाटोतिर जाँदैछ र धेरै संशयका कुराहरू छन्। अब यो पहिलो कुरा त यो संसदलाई फाल्ने प्रयत्न चाहिँ अझै पनि जारी छ। अब त्यो चाहिँ कसरी चाहिँ समाधान हुन्छ, संसदले पुरा आयु बाँच्न पाउँछ कि पाउँदैन, संविधानले बाँच्न पाउँछ कि पाउँदैन, हैन। संसदको अङ्कगणित आफ्नो पक्षमा पार्ने प्रयास गर्ने नभए फेरि पनि ताजा जनादेशमा मुलुकलाई लैजाने ओलीको दाउले विपक्षीलाई सशंकित बनाएको छ। विपक्षी गठबन्धन असफल भएपछि शुक्रबार 3 दलका शीर्ष नेताहरू बसेर ओलीले संसद विघटन गर्न सक्ने विश्लेषण गर्दै दलीय सहकार्यलाई निरन्तरता दिने निष्कर्ष निकालेका छन्। छाँटकाँट त्यस्तै देखिएको छ। उहाँको बोलाइबाट, अभिव्यक्तिबाट, अस्ति पार्लियामेन्टमा बोलेकै कुराबाट पनि संसदलाई भङ्ग गरेर मुलुकलाई अन्योलता र अस्थिरतातर्फ लैजाने र यो अहिले कोरोनाको विरुद्ध लड्नुपर्ने बेलामा चाहिँ चुनाव गराउने र त्यति बेलासम्म कोरोनाको प्रकोप रहिरह्यो भने चाहिँ मान्छेको ठुलो सङ्ख्यामा जीव ज्यानको चाहिँ जोखिममा पर्ने सम्भावना अझ बढी छ। यस्तो बेलामा अनावश्यक रूपले मुलुकलाई चाहिँ के छ भन्दाखेरि अनिश्चितता र अन्योलतातर्फ धकेल्नु चाहिँ के छ भन्दाखेरि गलत कार्य हो। प्रधानमन्त्री ओली अहिले संविधानको धारा 76(3) अनुसार सबैभन्दा ठूलो दलको हैसियतले प्रधानमन्त्रीको कुर्सीमा छन्। धारा 76 को 4 अनुसार 30 दिनभित्र विश्वासको मत लिन नसके धारा 76 कै उपधारा 5 अनुसार कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने हुन्छ। यसरी नियुक्त भएको सदस्यले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। तर यस्तो बहुमत पुर्याउन सक्ने अवस्था हाल देखिँदैन। विश्वासको मत प्राप्त गर्न नसके धारा 76 कै उपधारा 7 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने व्यवस्था संविधानले गरेको छ, जसकै बाटोमा प्रधानमन्त्री ओली अघि बढेको कतिपयको विश्लेषण छ। यति बेला चुनाव देशभित्र कङ्ग्रेस चुनावै चाहिरहेको थियो, तर कोरोना सकियोस् यसबाट केही उ भएपछि चुनावै चाहिरहेको थियो। प्रधानमन्त्री त विघटनै गर्नुभएको, उहाँले चुनावै चाहनुभएको। त्यसपछिबाट अब माधव नेपाल समूह र प्रचण्ड समूहले मात्र चुनाव नचाहेको अहिलेको परिस्थितिमा। बाह्य रूपमा भन्दा त अब यो एकदम घाम जत्तिकै छर्लङ्ग छ। कसले कसले चाहेको छन्, कसले कसले चाहे। यो किन चाहेको छ त भन्दा भारत स्पेसली नेपालमा स्थिर सरकारलाई चाहिँ छ नि पुरा समय टिक्न नदिएर अस्थिरताको सिर्जना चाहिँ छ नि स्थायी रूपले अस्थिरतालाई चाहिँ संस्थागत गर्न चाहन्छ। आफूले पनि विश्वासको मत नपाउने र विपक्षीमा पनि बहुमत नपुग्ने अवस्थाकै फाइदा उठाएर प्रधानमन्त्री ओली चुनावमा जाने मनसाय बनाइरहेको देखिन्छ। त्यसैले अबको केही दिनभित्र विश्वासको मत लिने तयारी गरेका ओलीले बहुमत जुटोस् भन्दा पनि बहुमत जुटेन भन्ने देखाएर संसद विघटन गरी मङ्सिरभित्रै मध्यावधि चुनाव गराउने आकलनलाई नकार्न मिल्दैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्रालयले 11 मुलुकमा 3 वर्षदेखि रिक्त राजदूत नियुक्तिका लागि नाम सिफारिस गरेको छ। अस्ट्रिया, इजिप्ट, श्रीलङ्का, दक्षिण कोरिया, अस्ट्रेलिया, रुस, बर्मा,
बहराइन, ब्राजिल, डेनमार्क र साउदी अरेबियाका लागि परराष्ट्रले 11 जनाको नाम राजदूतको प्रस्ताव गर्दै सिफारिस गरेको हो। प्रस्तावित नाम संसदीय सुनवाईका लागि संसद सचिवालयमा पठाइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्रले गरेको सिफारिस संसदीय समितिमा सुनवाईपछि पारित हुनुपर्ने व्यवस्था छ। राजदूत तथा स्थायी नियोगका प्रतिनिधि नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार 50% परराष्ट्र सेवा र बाँकी राजनीतिक कोटाबाट नियुक्त गर्ने व्यवस्था मिलाइए पनि यो पटक परराष्ट्र सेवाबाट 2 जना मात्रै सिफारिस भएका छन्। जनता समाजवादी पार्टी जसपाका सांसद रामबाबु यादवले महन्त राजेन्द्र पक्षले पार्टीको विधान विपरीत राजेन्द्र महतोलाई पार्टी संसदीय दलको नेता घोषणा गरेको भन्दै कारबाही गरिने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै सांसद यादवले पार्टीको संसदीय दलको विधान नबनेको र विधान बनेपछि कार्यकारिणी समितिबाट अनुमोदन हुनुपर्ने भए पनि राजेन्द्र महतोलाई संसदीय दलको नेता विधान विपरीत बनाइएको बताउनु भयो। उहाँले संसदीय दलको नेता चयनको अनैतिक र गलत काम गरी प्रचार गरिएको भन्दै विधान विपरीत गर्नेलाई कारबाही गरिने पनि बताउनु भयो। यो सरासर विधान सम्मत नभएको अनैतिक र गलत काम गरिएको छ भने त्यो सरासर गलत हो र गलत प्रचारबाजी गरिएको छ। ठिक छ, उहाँहरूलाई बन्ने दम्ब छ भने पार्टीमा जो सांसद छ उसले त बन्ने अधिकार, आफ्नो कुरा राख्ने अधिकार छ। उहाँले दलको बैठक बस्नुपर्छ, विधान पारित हुनुपर्छ, त्यो विधान अनुसार नोमिनेसन उम्मेदवारी हुनुपर्छ, त्यो उम्मेदवारी अनुसार जसलाई इच्छा लाग्छ त्यो उम्मेदवार हुन्छ, सर्वसम्मति भएन भने मतद्वारा चुनिन्छ। जसपाभित्र बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष र महन्त ठाकुर राजेन्द्र महतो पक्षबीच तीव्र मतान्तर भएको छ। दुवै पक्षले कार्यकारिणी तथा संसदीय दलको बैठक छुट्टा छुट्टै गर्न थालेका छन् भने पार्टी विभाजनको सङ्घारमा पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पूर्व निर्धारित केन्द्रीय महाधिवेशन स्थगित भएको छ। 3 अध्यक्षको बैठकले महाधिवेशन उपयुक्त समयमा घोषणा गर्ने गरी स्थगित गरेको हो। कोभिड-19 महामारीका कारण 2078 जेठ 22 देखि 25 सम्म काठमाडौँमा गर्न लागि पार्टीको केन्द्रीय महाधिवेशन स्थगित गर्ने निर्णय गरेको केन्द्रीय सचिवालयले जनाएको छ। त्यस्तै बैठकले कोभिड संक्रमणको दर उच्च बन्दै गइरहेको अवस्थामा नियन्त्रण र रोकथाममा सरकारको व्यवस्थापन क्षमता कमजोर भएको भन्दै चिन्ता व्यक्त गरेको छ। राप्रपाले कोभिडसँग जुधिरहेका जनताको सेवामा सुरक्षित रही परिचालित हुन पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएको छ। काठमाडौँ उपत्यकाको चन्द्रागिरी नगरपालिका 1 साताका लागि सिल गरिएको छ। आजदेखि लागू हुने गरी 7 गतेसम्म सर्वसाधारणलाई हिँडडुल गर्न पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। संक्रमणको रोकथाम र नियन्त्रणका लागि अत्यावश्यक सेवा बाहेक अन्य कार्यालय तथा पसलहरू पूर्ण रूपमा बन्द गरी नगरपालिकालाई सिल गरिएको हो। यसैबीच नगरपालिका सिल भएपछि उपत्यका प्रवेश गर्ने नाका नागढुङ्गामा सुरक्षा जाँच कडा पारिएको छ। अत्यावश्यक सवारी साधन, एम्बुलेन्स, खाद्यान्न ढुवानीका सवारी साधन बाहेकलाई प्रवेश नाकाबाट नै फर्काउने काम गरिएको छ। नगरपालिकाले अन्य व्यवस्थाका सम्बन्धमा भने वैशाख 28 गते काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारीबाट जारी भएको आदेश बमोजिम गर्न गराउन मातहतलाई निर्देशन समेत जारी गरेको छ। नेपालबाट कोरोना संक्रमण भित्रन सक्ने भन्दै चीनले उत्तरी मोहडाबाट हुने सगरमाथा आरोहण अनिश्चितकालका लागि स्थगित गरेको छ। नेपालमा कोरोना संक्रमण बढिरहेको र त्यसको असर आधार शिविरसम्म देखिएको भन्दै चीनले आरोहण स्थगित गरेको हो। चीनमा पछिल्लो समय कोरोना नियन्त्रण उन्मुख छ। फेरि पनि बाहिरबाट कोरोना नभित्रियोस् भनेर चीनले निकै सावधानी अपनाएको छ। चीनले यस सिजनमा 38 जनालाई मात्रै सगरमाथा आरोहणको अनुमति दिएको थियो। उनीहरू सबै चिनिया नागरिक रहेको समाचार संस्था एपीले जनाएको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ आज तानिएको छ। हरेक वर्ष मच्छिन्द्रनाथलाई रथारोहण गरिएको चौथो दिन रथ तान्ने चलन छ। कोरोना संक्रमणको जोखिम बढे पनि मच्छिन्द्रनाथको रथलाई साङ्केतिक रूपमा तानेर बुङमती लगिनेछ। रथमा विराजमान मच्छिन्द्रनाथको बिहानको नित्य पूजापछि हल्लाइएको थियो भने अपराह्न रथ तानिएको थियो। गत बुधबार
वैशाख शुक्ल पक्ष प्रतिपदाका दिन साँझ 6:17 करुणामय पनि मानिने मच्छुन्द्रनाथलाई रथारोहण गरिएको थियो। यस वर्ष कोरोना महामारीका कारण भिडभाड गर्न र बढी मानिस जम्मा हुन नदिन जिल्ला प्रशासन कार्यालयले आज राति 10 बजेसम्मका लागि विभिन्न क्षेत्रलाई निषेधित क्षेत्र समेत तोकेको छ। गत वर्ष रथ तान्ने विषयमा विवाद हुँदा स्थानीय र प्रहरीबीच झडप भएको थियो। यसै विषयलाई ध्यानमा राख्दै स्थानीय प्रशासनले रातो मच्छिन्द्रनाथको रथ रहेको आसपास क्षेत्रमा पूर्वमा निषेधित क्षेत्र तोकेको छ। रथलाई तानिने स्थानलाई केन्द्रमा राखेर 500 मिटरको दूरीमा निषेधित क्षेत्र तोकिएको छ। कोरोना महामारीका बीचमा पनि मानिसहरू सयौंको संख्यामा उपस्थित भएर रथ तानिएको छ। हरेक वर्षको वसन्त ऋतुमा झैं यस वर्ष पनि काठमाडौँलाई सुन्दर बनाउने जाकरान्डा उसै गरी फुलेका छन्। केही दिनको वर्षापछि खुलेको काठमाडौँमा लकडाउनको शून्यता त छाएको छ नै, दृश्यमा हेर्दा भने निकै मनमोहक देखिएको छ। एक रिपोर्ट। वसन्त ऋतुको आगमनसँगै काठमाडौँ उपत्यका हल्का नीलो र प्याजी रङको फूलले मगमगाएको छ। यो फूलको नाम जाकरान्डा हो। काठमाडौँको सुन्धारा, भद्रकाली, रानी पोखरी, जमल, दरबार मार्ग, प्रदर्शनी मार्ग र बानेश्वर क्षेत्र खुब सुन्दर देखिएको छ। सडकको वारिपारी फुलेको जाकरान्डा र ससाना रुखहरूमा नयाँ पालुवाले खुब मनमोहक देखिएको हो। जारी निषेधाज्ञाले मानिसहरू घरभित्रै छन्, बाहिर कोही निस्कन पाएका छैनन् र पनि जाकरान्डा मुस्कुराइरहेको छ। वर्षापछि खुलेको आकाशमा सुनसान वातावरण खुब आकर्षक देखिएको छ। काठमाडौँका मूल सडकहरू यही जाकरान्डा र फसलहरूले सुगन्धित बनेको छ। धेरैले यो फूललाई शिरीषको फूल पनि भन्ने गर्दछन्। लकडाउनको 2 हप्ता पार हुँदा पनि कोरोना कहर जस्ताको त्यस्तै छ। सडकहरू थप सुनसान बनेका छन्। निषेधाज्ञाको समयमा सार्वजनिक स्थलहरू लगभग सुनसान र ठप्प छन् र पनि सुन्दर काठमाडौँ। अब पालो अर्थ समाचारको। आगामी आर्थिक वर्षको बजेट आउन अब 2 साता मात्रै बाँकी छ। कोरोनाले पिल्सिएको अर्थतन्त्र बचाउन बजेट केन्द्रित हुनुपर्ने माग भइरहेका बेला बजेट निर्माणमा अर्थमन्त्री डटेर लागेका छन्। यस्तो बेला समय सापेक्ष बजेट आउला कि लोकप्रिय बजेट आउला, चासो बढेको छ। नेपालको संविधानमा हरेक वर्ष जेठ 15 गते बजेट ल्याउनै पर्ने बाध्यकारी व्यवस्था छ। अर्थ मन्त्रालय पनि आगामी बजेट निर्माणको चट्टारोमा छ। राजनीतिक घटनाक्रमले आगामी आर्थिक वर्षको बजेटमा केही अन्योलता ल्याए पनि अर्थमन्त्री विष्णु पौडेलले नै बजेट ल्याउनेछन्। आर्थिक वर्ष 2078-79 को बजेट आउन केही समय मात्रै बाँकी छँदा विभिन्न मन्त्रालय, विज्ञ र नागरिक समूहले मन्त्रालयलाई सुझाव दिएका छन्। कोरोनाले यति बेला राज्य नै आक्रान्त भएका बेला आउन लागेको बजेटमा स्वास्थ्य केन्द्रित बजेटकै अपेक्षा गरिएको छ। मुख्य विषय यति बेला कोरोना महामारी भएका कारण त्यसलाई नियन्त्रण गर्ने र अबको 1 वर्षभित्र सबै नेपालीलाई कोभिडको भ्याक्सिन लगाउने कुरा आगामी बजेटले सुनिश्चित गर्नुपर्ने अर्थविद डाक्टर डिलिराज खनाल बताउँछन्। साथै कयौंको रोजगारी गुमेको अवस्थामा जोखिममा परि असुरक्षित भएको वर्गका लागि बजेट बढी केन्द्रित हुनुपर्ने उनको भनाइ छ। कोरोनाको महामारी संक्रमण चाहिँ ज्यादै फैलिएर एउटा डरलाग्दो स्थितितर्फ मुलुक चाहिँ उन्मुख हुँदैछ। स्वास्थ्यसँगै चाहिँ तपाईँको जनताको जनजीविकाको समस्या, फेरि यसै पनि थला परेको अर्थतन्त्र, त्यसभित्रका पनि तमाम क्षेत्रहरू जो ज्यादै चाहिँ प्रतिकूलताबाट सङ्कटबाट गुज्रिरहेका छन्, त्यसले थप चौतर्फी एक प्रकारको ठुलो सङ्कट र त्यसले खपेका चुनौतीहरूको बिचमा जुन किसिमको एउटा अन्योलता र अस्तित्व छ, त्यसले मलाई लाग्छ बजेटलाई ठोस गरेर मूर्तिकृत गरेर अलिक परिणाममुखी गरेर। यता पुनः अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्न आएका अर्थमन्त्री विष्णुप्रसाद पौडेल कोभिड-19 लाई सामना गर्ने गरी आगामी वर्षको बजेट ल्याउने दावी गर्छन्।
बजेट तयारीको अन्तिम चरणमा रहेको र कोभिड-19 को महामारीले प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान र गतिशील बनाउने संकल्पका साथ बजेट ल्याउने आश्वासन उनको छ। यो कोभिड महामारीले प्रभावित गरेको अर्थतन्त्रलाई नयाँ ढङ्गले गति दिनुपर्ने, कोभिडकै बिचमा पनि हाम्रा आर्थिक क्रियाकलापलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने त्यो आवश्यकता छ। हामीहरू आगामी आर्थिक वर्षका लागि बजेट निर्माणको तयारीको अन्तिम चरणमा छौँ र यो कोभिड महामारीलाई सामना गर्ने र नेपाली अर्थतन्त्रलाई पुनरुत्थान गर्ने, गतिशील तुल्याउने त्यो सोचको साथमा, त्यो सङ्कल्पको साथमा बजेट तर्जुमा गर्नुपर्ने र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्ने जिम्मेवारी हाम्रो साथमा छन्, हाम्रो काँधमा छ। यो जिम्मेवारी हामी सफलतापूर्वक पुरा गर्ने हिसाबले अगाडि बढ्छौँ र हाम्रा प्रयासहरू त्यस हिसाबले केन्द्रित हुन्छन्। पछिल्लो तथ्याङ्कलाई हेर्दा सरकारले हरेक वर्ष करिब 11 खर्बको हाराहारीमा बजेट खर्च गरेको छ र त्योभन्दा बढी खर्च गर्न सरकारका सामु चुनौती छन्। त्यसैले बजेटको आकार बढाएर मात्रै केही हुँदैन, खर्च गर्ने प्रणालीमा पनि सुधार गरिनुपर्छ। आगामी आर्थिक वर्षका लागि 13 खर्बको बजेट पर्याप्त हुने विज्ञले बताउँदै आएका छन्। 3 तहको सरकार आएपछि पुँजीगत खर्चमा सुधार होला भन्ने अनुमान गरिए पनि सुधार हुन सकेको छैन। आगामी बजेटले कृषि, जनस्वास्थ्य, शिक्षा, पोषणका क्षेत्रमा उत्पादनमुखी रोजगारी सृजना हुने नीति तथा कार्यक्रम ल्याउनु जरुरी देखिन्छ। तर अर्थमन्त्री विष्णु पौडेलले कस्तो बजेट ल्याउँछन् त्यसका लागि आगामी जेठ 15 गते नै कुर्नुपर्ने हुन्छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य संगठन WHO ले नेपाल लगायत दक्षिण एसियाली मुलुकलाई आपतकालीन सहयोगको आवश्यक रहेको बताएको छ। जेनेभामा आयोजित पत्रकार सम्मेलनमा WHO का महानिर्देशक डाक्टर टेड्रोसले भारत मात्रै होइन अन्य मुलुकलाई पनि आपतकालीन सहयोगको आवश्यक रहेको बताएका हुन्। उनले ती मुलुकमा खोप आपूर्ति सबैभन्दा ठूलो समस्याको रूपमा रहेको समेत बताएका छन्। कोरोना संक्रमणसँग जुधिरहेको भारतको दिल्ली सरकारले 15 दिनमा रामलीला मैदानमा 500 आइसियु शय्याको अस्पताल निर्माण गरेको छ। संक्रमणको दोस्रो लहर बढेपछि दिल्लीमा आइसियु शय्याको अभाव भएको सन्दर्भमा दिल्ली सरकारले 100 शय्याको आइसियु सञ्चालनमा ल्याएको हो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले अस्पताल निर्माणमा सघाउने सबैलाई धन्यवाद दिएका छन्। केजरीवालले केही दिनमै पुनः 500 शय्याको आइसियु शय्या थप्ने जनाएका छन्। अब पालो खेल समाचारको। पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको उपाधि काठमाडौँ रेजर्स एफसीले जितेको छ। आज भएको फाइनलमा धनगढी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँ च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा काठमाडौँलाई जित दिलाउन मेष चौकेले निर्णायक गोल गरे। उपाधिसँगै काठमाडौँले 35 लाख प्राप्त गरेको छ। नेपाल स्पोर्ट्स म्यानेजमेन्टले आयोजना गरेको लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणबाट थप 187 जनाको मृत्यु, 8167 संक्रमित थपिए, 25 लाख डोज खोप लगाइयो। हालको स्वास्थ्य सामग्रीले अझै 3 महिना पुग्ने भन्दै सरकार ढुक्क। फुटको डिलबाट फर्किँदै एमाले पुनः मिलनको अभ्यासमा, जारी विवाद हल गर्न कार्यदल बन्दै विगत झैं प्रभावहीन कार्यदल बने, एमाले एकजुट नहुने विश्लेषण। प्रधानमन्त्री ओलीले विश्वासको मत नपाए संसद विघटनको खतरा, ओली मोह निर्वाचन भएकै विपक्षीको दाबी, मध्यावधिक निर्वाचन नै गर्दा हितकर हुने विश्लेषकहरूको टिप्पणी। अघिल्लो वर्षको झडपबाट पाठ सिक्दै रातो मच्छिन्द्रनाथको रथयात्रामा कडाई, यस वर्ष साङ्केतिक रूपमा मात्रै रथारोहण,
प्रशासनद्वारा रथ यात्रामा भिडभाड गर्न रोक। र नेपाल लगायत दक्षिण एसियाली मुलुकलाई आपतकालीन सहयोग आवश्यक रहेको WHO को भनाई। खोपको आपूर्ति सबैभन्दा ठूलो समस्या भएको विश्लेषण। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।